साथीहरु म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी हेर्न गइरहेछौं ट्रिगोनोमेट्री इक्वेसन। यो हाम्रो भिडियो नम्बर 7 रहेको छ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 देखि 6 सम्म बनाइसकेछौं, जसमा हामीले आफ्नो एसई एक्जाममा आउने एउटा 2 मार्क्स को क्वेशन अर्को 4 अथवा 5 मार्क्स को क्वेशन को डिस्कस गरिसकेछौं। यदि तपाईहरुले ती सबै भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्। म ती सबै भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। अनि तपाईले यो च्याप्टर पढ्नु भन्दा पहिला तपाईले के थाहा हुनुपर्छ भने कास्ट रुल को बारेमा थाहा हुनुपर्छ, किनभने यो पुरै च्याप्टर कास्ट रुल मा आधारित रहेको च्याप्टर हो। अब हेर्नुस्, आजको भिडियो हाम्रो लास्ट पार्ट रहेछ, यस च्याप्टर को लास्ट पार्ट रहेछ। अब आज हामीले आफ्नो यस एक्जाममा आउने 4 अथवा 5 मार्क्स को क्वेशन को डिस्कस गर्छौं र डिस्कस गरेर यो च्याप्टरलाई हामी यही खत्म गर्छौं, एन्ड गर्छौं। अब हेर्नुस्, आजको हाम्रो क्वेशन, यो क्वेशन हाम्रो 2070 मा सोधेको क्वेशन छ। अनि क्वेशनमा के भनेछ भने cos थीटा प्लस cos 2 थीटा प्लस cos 3 थीटा इक्वल टु 0, जबकि यो हाम्रो थीटा को भ्यालु 0 देखि 180 को बीचमा हुनु पर्छ। अब हामी के गर्छौं भने सबभन्दा पहिला सल्युसन लेखेर आफ्नो क्वेशन लेख्छौं। हेर्नुस्, हाम्रो क्वेशन के रहेछ भने cos थीटा प्लस cos 2 थीटा प्लस cos 3 थीटा इक्वल टु 0। अब यहाँ हामी एउटा कुरा के हेर्छौं भने सबै cos को फर्ममा छ। यहाँ हेर्नुस्, सबै cos को फर्ममा छ र हामीलाई एउटा कुरा के थाहा छ भने एउटा फर्मुला के थाहा छ। हेर्नुस्, cos c प्लस cos d इक्वल टु के हुन्छ 2 cos c प्लस d अपॉन 2 अनि cos c माइनस d अपॉन 2 हुन्छ। यो हामीलाई थाहा छ, यो हाम्रो फर्मुला हुन्छ। हेर्नुस्, के हुन्छ भने cos c प्लस cos d इक्वल टु के हुन्छ 2 cos c प्लस d अपॉन 2 cos c माइनस d अपॉन 2 हुन्छ। अब हामीले के थाहा हुनुपर्छ भने यो त हाम्रो फर्मुला हो। अब हामी यो क्वेशनमा कुनलाई c मान्ने र कुनलाई d मान्ने, ठीक छ नि। हामी यो क्वेशनमा हेर्नुस्, एउटा थीटा छ अनि अर्को 2 थीटा अनि अर्को 3 थीटा। हामीले कुनलाई c मान्ने र कुनलाई d मान्ने, त हामी के गर्न सक्छौं। यहाँ हेर्नुस्, हामीसँग कतिवटा पोसिबिलिटी छ यसलाई सपोज गर्नको लागि। त हामी यहाँ हेर्छौं, हेर्नुस्, एउटा त हामी cos थीटा र cos 2 थीटा लाई लिएर सल्भ गर्न सक्छौं, अनि अर्को cos थीटा र cos 3 थीटा लाई लिएर पनि सल्भ गर्न सक्छौं, अनि एउटा अरु के छ cos 2 थीटा र cos 3 थीटा लाई लिएर हामी सल्भ गर्न सक्छौं। मतलब हामीसँग तीनवटा वे छ यो क्वेशनलाई सल्भ गर्नको लागि। अब हामी के गर्छौं भने पालै पालो गरेर तीनवटै क्वेशन तीनवटै वेमा हामी कसरी सल्भ गर्न सक्छौं र कुन वेला गर्दा हामीलाई सजिलो हुन्छ त्यो कुरा डिस्कस गर्छौं। अब सपोज गर्ने हामी अहिलेको लागि यो दुईटै लिएर सल्भ गर्न गइरहेछौं। हेर्नुस्, cos थीटा र cos 2 थीटा लिएर सल्भ गर्न गइरहेछौं भने यो के हुन्छ, सपोज गर्ने यो हुन्छ हाम्रो cos थीटा प्लस 2 थीटा। यहाँ यसको नलेखौं, यसले हामी लेख्दियौ cos थीटा प्लस cos 2 थीटा। यदि यो दुईटै फर्मुलामा जान्छ भने हेर्नुस् के हुन्छ 2 cos थीटा प्लस 2 थीटा कति हुन्छ 3 थीटा अपॉन 2 इन्टु यो हुन्छ cos c माइनस d, c भनेको थीटा माइनस 2 थीटा कति हुन्छ माइनस थीटा अपॉन 2 हुन्छ। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ, जब हामी यो थीटा र 2 थीटा लिएर सल्भ गर्छौं भने यहाँ जुन हाम्रो आइरहेछ त्यो कुन फर्ममा आइरहेछ, अपॉन को फर्ममा आइरहेछ। यदि यो अपॉन को फर्ममा आउँछ भने यसलाई सल्भ गर्नमा थोरै धेरै हैन थोरै गाह्रो पर्छ। त हामी के गर्छौं, सिलेक्ट गर्छौं कि कुन कुनलाई सल्भ गर्दा यो हाम्रो क्वेशन इजी भइहाल्छ, ठीक छ नि। मतलब हामीले के बुझ्यौ भने यो हाम्रो यो र यो हामी लिएर सल्भ गर्छौं भने यो दुईटैलाई यदि हामी लिएर सल्भ गर्छौं भने यो क्वेशन अलिकति गाह्रो भइहाल्छ। अब हामी के गर्छौं भने यसलाई र यसलाई लिएर सल्भ गर्छौं। हेर्नुस्, अब सल्भ गर्दाखेरि के हुन्छ, यदि हामी यो दुईटैलाई लिएर सल्भ गर्दियौ भने हेर्नुस् के हुन्छ cos 2 थीटा र cos 3 थीटा लाई लिएर सल्भ गर्दियौ भने हेर्नुस् के हुन्छ cos 2 थीटा प्लस cos 3 थीटा, ठीक छ नि। हामी यो दुईटैलाई लिएर सल्भ गर्छौं भने यहाँ के हुन्छ हाम्रो 2 cos c प्लस d, c भनेको कति हो 2 थीटा अनि d भनेको 3 थीटा। 2 थीटा प्लस 3 थीटा कति हुन्छ 5 थीटा अपॉन 2 इन्टु cos। अब यहाँ हेर्नुस्,
यहाँ के छ हाम्रो c माइनस d, c भनेको कति हो 2 थीटा अनि d भनेको 3 थीटा, त यहाँ के हुन्छ हाम्रो 2 थीटा माइनस 3 थीटा गर्छौं भने कति हुन्छ माइनस थीटा अपॉन 2 भइहाल्छ। अब तपाई यहाँ पनि हेर्न सक्नुहुन्छ, हेर्नुस् जब हामी यो सेकेन्ड र थर्ड वाला लिएर सल्भ गरिरहेछौं भने यहाँ पनि हेर्नुस् cos को भित्र एंगलमा अपॉन आइरहेछ। अब हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा कहीं पनि अपॉन आउँछ भने त्यसलाई हामी जब अप्लाई गर्छौं भने त्यो क्वेशन अलिकति ठूलो भइहाल्छ। अब हामी के गर्छौं भने यो दुईटैलाई लिएर पनि हामी सल्भ गर्दैनौं, मतलब यो दुईटा भएन। हेर्नुस् यसलाई यो दुईटैलाई लिएर सल्भ गर्नुहुन्छ भने cos थीटा र cos 2 थीटा त्यो पनि सल्भ हुँदैन। अब हेर्नुस् cos 2 थीटा र cos 3 थीटा लाई लिएर सल्भ गर्नुहुन्छ यो पनि सल्भ हुँदैन। अब हामी के गर्छौं भने फर्स्ट र लास्टलाई लिएर सल्भ गर्छौं। हेर्नुस् के हुन्छ, त यहाँ तपाई हेर्न सक्नुहुन्छ फर्स्ट को के हो हाम्रो cos थीटा प्लस cos 3 थीटा। हामी के गर्छौं फर्स्ट र लास्टलाई लिएर सल्भ गर्न गइरहेछौं। अब हेर्नुस् यो के हुन्छ हाम्रो 2 cos c plus d upon 2, c भनेको कति हो थीटा हो अनि d भनेको 3 थीटा, मतलब थीटा प्लस 3 थीटा कति हुन्छ 4 थीटा अनि 4 थीटा डिवाइड बाइ 2 गर्छौं भने यहाँ के हुन्छ 2 थीटा हुन्छ, ठीक छ नि, इन्टु फेरि हुन्छ cos c minus d, c भनेको कति हो थीटा, d भनेको 3 थीटा, त हामी के गर्छौं थीटाबाट 3 थीटा माइनस गर्छौं भने 2 थीटा आउँछ अनि यो फेरि डिवाइड बाइ 2 गर्छौं भने के हुन्छ माइनस थीटा हुन्छ। मतलब हामीलाई के थाहा भयो भने हामी यो cos थीटा र cos 3 थीटालाई लिएर जब हामी सल्भ गर्छौं भने तब हाम्रो यो जुन एंगल छ यो एंगलमा डिवाइडको फर्ममा आउँदैन। मतलब हामीले यो जब गर्छौं भने हाम्रो यो क्वेशन एकदमै इजी भइहाल्छ। एकचोटी अरु हेर्नुस् हामी के गर्छौं एकचोटी यो फर्स्ट र सेकेन्डलाई लिएर गर्यौं यो हाम्रो भएन, ठीक छ नि, किनभने यहाँ हाम्रो हरमा एंगलमा अपनको फर्ममा आइरहेको थियो। अब त्यसपछि हामी के गरेको थियौं यो सेकेन्ड र थर्ड लाई लिएर सल्भ गर्यौं त्यो पनि अपनको फर्ममा आइरहेको थियो, त्यो पनि हामीले गरेनौं। त्यसपछि हामी के गर्यौं फर्स्ट र सेकेन्ड लाई लिएर गर्यो भने हो यो अपनको फर्ममा आइरहेछ भने हेर्नुस् यो के छ हाम्रो 2 थीटा अनि यो माइनस थीटा छ, यहाँ अपनमा छैन भने हामी के बुझ्छौं कि हो हामीले यसलाई यही फर्मेटमा बनाउनु पर्छ। त्यसो हो भने अब हामी के गर्छौं यसलाई त्यही फर्ममा लेख्न ट्राई गर्छौं। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ हामी के गर्छौं भने cos थीटा अनि यो 3 थीटालाई अगाडि गर्दियौ भने cos 3 थीटा प्लस cos 2 थीटा इक्वल टु 0। हामी के गर्छौं यो cos 3 थीटालाई यहाँ गर्छौं किनभने हामीले cos c र cos d को फर्ममा लग्नु छ। अब हामी के गर्छौं यदि यो थीटालाई c मान्दिम र यो 3 थीटालाई d मान्दिम भने यो कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ। अनि हामीले फर्मुला के थाहा छ भने 2 cos c प्लस d अपॉन 2 cos c माइनस d अपॉन 2। त्यसो हो भने यो के भइहाल्छ हाम्रो 2 cos c प्लस d, c भनेको कति हो हाम्रो यहाँ हेर्नु c भनेको थीटा हो भने हामी के गर्छौं थीटा प्लस d भनेको 3 थीटा अपॉन 2 इन्टु त्यसपछि cos c माइनस d, हेर्नुस् के हो c माइनस d अपॉन 2, c भनेको कति हो हाम्रो थीटा हो भने थीटा माइनस d भनेको 3 थीटा अपॉन 2, त्यसपछि प्लस cos 2 थीटा इक्वल टु 0 भइहाल्यो, ठीक छ नि। अब म यो फर्मुलालाई मिटाइदिम, यसको केही पनि काम छैन। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के हुन्छ भने 2 cos अनि यो भइहाल्छ थीटा प्लस थीटा 3 थीटा प्लस थीटा कति हुन्छ हाम्रो 4 थीटा हुन्छ अनि 4 थीटा अपॉन 2 गर्छौं भने यहाँ के हुन्छ हाम्रो 2 थीटा इन्टु यो हुन्छ हाम्रो cos। यहाँ हेर्नुस् यो थीटाबाट हामी 3 थीटा माइनस गर्छौं भने कति हुन्छ 2 थीटा हुन्छ अनि 2 थीटालाई 2 ले डिवाइड गर्छौं भने यहाँ के हुन्छ माइनस थीटा अनि प्लस cos 2 थीटा इक्वल टु 0। अब फेरि यहाँ हेर्नुस् यो हुन्छ हाम्रो 2 cos 2 थीटा इन्टु cos। अब हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ। मतलब यो जुन माइनस छ नि cos को भित्र यदि एंगलमा माइनस हुन्छ त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ। मतलब यो के हुन्छ cos थीटा भइहाल्छ अनि प्लस cos 2 थीटा इक्वल टु 0। अब हामी के हेर्छौं भने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो cos 2 थीटा, यहाँ पनि cos 2 थीटा, दुईटैमा cos 2 थीटा कमन छ भने हामी कमन ल्यालौं के हुन्छ cos 2 थीटा अनि ब्र्याकेटमा यहाँ के बच्छ एउटा 2
अनि त्यसपछि cos थीटा यहाँ केही पनि बच्दैन भने हामी +1 इक्वल टु के लेख्छौं 0 लेख्छौं। अब हामी के गर्छौं भने एकचोटी cos 2 थीटा लाई 0 बाट कम्पेयर गर्छौं, एकचोटी फेरि 2 cos थीटा + 1 लाई पनि 0 बाट कम्पेयर गर्छौं भने यहाँ हेर्नुस् के हुन्छ हाम्रो cos 2 थीटा इक्वल टु 0 डिग्री अनि यहाँ डिग्री भने यो 0 हो। अनि त्यसपछि यहाँ फेरि हाम्रो के हुन्छ 2 cos थीटा + 1 इक्वल टु 0। अब हामीले के थाहा छ भने यहाँ एकचोटी हेर्नुस् यो 0 छ, ठीक छ, यो के हो हाम्रो 0 त हामी के गर्छौं यस्तो सोच्छौं कि cos कतिको भ्यालु हाम्रो 0 हुन्छ त हामीले के थाहा छ भने cos 90 को भ्यालु हाम्रो के हुन्छ जहिले पनि 0 हुन्छ त हामी यो 0 को ठाउँमा के लेख्न सक्छौं cos 90 लेख्न सक्छौं भने यहाँ त्यही गर्छौं cos 2 थीटा इक्वल टु cos 90। अब हेर्नुस् यो cos ले यो cos क्यान्सल भयो भने 2 थीटा इक्वल टु कति आयो 90 आयो, देयरफोर थीटा को भ्यालु हामीले कति आयो 45 डिग्री। अब यो हामी 2 ले डिभाइड गर्दिन्छौं। अब यहाँ हेर्नुस् हामी यसमा हेर्छौं यो कसरी सल्भ हुन्छ त यो हाम्रो हुन्छ cos थीटा इक्वल टु -1/2, ठीक छ नि। cos थीटा इक्वल टु कति हुन्छ -1/2। यो हामी कसरी गर्यो भने हेर्नुस् यो जुन 1 प्लस छ भने इक्वल टु अर्को तर्फ जान्छ भने माइनस भइहाल्छ, अनि यो जुन 2 ले मल्टिप्लाई छ यहाँ cos मा यो यता आउँछ भने डिभाइड भइहाल्छ। मतलब हामीले के थाहा हुनु पर्यो भने कि यो जुन हाम्रो cos थीटा को भ्यालु -1/2 त यदि तपाईले यसको भ्यालु थाहा छ भने तपाई डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, तर यदि थाहा छैन भने हेर्नुस् हामी कसरी यसलाई लेख्छौं त सबभन्दा पहिला तपाई यो मात्र बुझ्नुस् कि यहाँ के छ सपोज गर्नको लागि भनेको यो cos थीटा इक्वल टु 1/2 मात्रै छ। एकछिनको लागि तपाई यो बुझ्नुस् कि यहाँ माइनस हाम्रो छैन, ठीक छ नि। अब यहाँ हेर्नुस् 1/2 cos कति को भ्यालु हुन्छ त हामीले थाहा छ 1/2 cos 60 को भ्यालु हुन्छ भने हामी यहाँ के लेख्न सक्छौं cos थीटा इक्वल टु cos 60। मतलब यो cos ले यो cos क्यान्सल हुन्छ, थीटा को भ्यालु कति आयो 60 डिग्री। मतलब यदि यहाँ यो माइनस नभएको भए के हुन्थ्यो हाम्रो 1/2, मतलब थीटा को भ्यालु कति आउँथ्यो हाम्रो 60 डिग्री आउँथ्यो। तर यदि यहाँ माइनस छ भने अब हामी के हेर्छौं हेर्नुस् हाम्रो cos कुनमा नेगेटिभ हुन्छ, यहाँ 180 सम्म, मतलब यो दुईबाट हेर्नुस् 180 को कुनमा पर्छ हाम्रो सेकेन्डमा पर्छ। हामी के गर्छौं भने यो फर्स्ट र सेकेन्डमा यहाँ के छ हाम्रो माइनस छ भने cos कुनमा माइनस हुन्छ। हामीले के थाहा छ भने फर्स्टमा cos जहिले पनि पोजिटिभ हुन्छ, सेकेन्डमा cos जहिले पनि के हुन्छ माइनस हुन्छ। त हामीले के थाहा छ भने सेकेन्ड कोर्डिनेटमा cos जहिले पनि माइनस हुन्छ भने हामी यही सेकेन्ड कोर्डिनेटलाई लिन्छौं। अब हेर्नु सेकेन्ड कोर्डिनेटमा हाम्रो के हुन्छ 90 प्लस थीटा अनि 180 माइनस थीटा। त हामी यो दुईटै मध्ये कुनलाई लिन्छौं त हामी जहिले पनि कि त 180 लाई लिन्छौं कि त 360 लाई लिन्छौं। हेर्नुस् यसमा हाम्रो के छ 180 माइनस थीटा छ भने अब यहाँ हामी के लेख्छौं भने अब यसलाई मिटाइदिउँ, यहाँ हामी लेख्छौं cos थीटा इक्वल टु cos यो हाम्रो 180 माइनस थीटा, थीटा को भ्यालु हामी अघि नै कति निकालेको थियौं 60 डिग्री, यहाँ हामी के लेख्छौं 60 लेख्छौं। एकचोटी हेर्नुस् हामी के गर्छौं भने यसमा यदि यो नेगेटिभ भएको कारणले हामी यो सेकेन्ड कोर्डिनेटमा गएछौं, ठीक छ नि। अब हेर्नुस् यहाँ हाम्रो भइहाल्छ cos थीटा इक्वल टु cos 180 बाट 60 माइनस गर्छौं भने 120, यो cos ले cos क्यान्सल हुन्छ भने थीटा को भ्यालु कति आउँछ 120 डिग्री, ठीक छ नि। मतलब हामीले के थाहा भयो भने एउटा थीटा को भ्यालु हाम्रो कति आयो 45 डिग्री अनि अर्को 120 डिग्री, यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। अब यसरी हाम्रो क्वेशन नम्बर 2 हेर्नुस्, यो क्वेशन पनि हाम्रो दुई चोटी एसई मा सोधेको क्वेशन हो, एउटा 2071 आर र 72 आर डैश मा। हेर्नुस् क्वेशनमा के भनेछ भने sin 3 थीटा प्लस sin थीटा इक्वल टु sin 2 थीटा। यो हाम्रो थीटा को भ्यालु कति हुनु पर्छ 0 देखि 180 को बीचमा हुनु पर्छ। मतलब हाम्रो फर्स्ट र सेकेन्ड कोर्डिनेटमा मात्रै यो थीटा को भ्यालु पर्नु पर्छ। अब हामी लेख्दाखेरि के लेख्छौं आफ्नो क्वेशन यहाँ हेर्नुस् त भाइ हाम्रो क्वेशन के रहेछ भने sin 3 थीटा प्लस sin थीटा इक्वल टु sin 2 थीटा रहेछ। अब हामी के गर्छौं भने सबभन्दा पहिला यो sin 2 थीटा लाई इक्वल टु को अर्को तर्फ गर्दियौ भने हेर्नुस् के हुन्छ, यो भइहाल्छ हाम्रो sin 3 थीटा प्लस
साइन थीटा अनि माइनस साइन 2 थीटा इक्वल टु 0 भइहाल्छ। ठीक छ नि। अब यहाँ हेर्नुस् हामी के गर्दियौं भने अहिलेको लागि हामी सपोज गर्दियौं कि यो हाम्रो 3 थीटालाई हामीले c मान्दियौं र थीटालाई यदि d मान्दियौं भने यदि हेर्नुस् यो 3 थीटालाई c मान्दियौं र थीटालाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ sin c प्लस sin d को फर्ममा जान्छ। एकचोटी हेर्नुस् यदि हामी यो 3 थीटालाई c मान्दियौं र थीटालाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ sin c प्लस sin d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने sin c प्लस sin d इक्वल टु के हुन्छ 2 sin c प्लस d अपॉन 2 अनि cos c माइनस d अपॉन 2 हुन्छ। हामीले के थाहा छ भने sin c प्लस d इक्वल टु के हुन्छ 2 sin c प्लस d अपॉन 2 cos c माइनस d अपॉन 2 हुन्छ। अब हेर्नुस् यसलाई पुरै यही फर्मेटमा हामी यहाँ मिलाएर राख्छौं। हेर्नुस् यहाँ के हुन्छ भने 2 त्यसपछि sin 2 sin c प्लस d c भनेको कति हो यहाँ हेर्नुस् 3 थीटा अनि d भनेको थीटा हो भने यो भइहाल्छ हाम्रो 3 थीटा प्लस थीटा अपॉन 2 फेरि इन्टु यहाँ के छ cos छ भने हामी के लेख्छौं cos c माइनस d c भनेको हाम्रो कति हो 3 थीटा हो अनि d भनेको थीटा हो भने हामी अब यहाँ के लेख्छौं हेर्नुस् 3 थीटा माइनस थीटा अपॉन 2 अनि माइनस sin 2 थीटा इक्वल टु 0 लेख्छौं। ठीक छ नि। अब यसलाई अलिकति यो फर्मुलालाई हामी मेटाइदियौं। अब हेर्नुस् हामीले के थाहा छ भने 2 sin यहाँ हेर्नुस् यो हाम्रो के भइहाल्छ भने 3 थीटा प्लस थीटा कति हुन्छ हाम्रो यहाँ हेर्नुस् 3 थीटा प्लस थीटा 4 थीटा हुन्छ अनि 4 थीटा डिवाइड बाइ 2 गर्छौं भने कति हुन्छ 2 थीटा हुन्छ। अथवा यदि स्टेप बढाएर लेख्दियौं यो हुन्छ हाम्रो 4 थीटा अपॉन 2 इन्टु यो भइहाल्छ हाम्रो cos 3 थीटा माइनस थीटा गर्छौं भने 2 थीटा अपॉन 2 अनि माइनस sin 2 थीटा इक्वल टु 0। अब हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने 2 sin अब 4 थीटा अपॉन 2 गर्छौं भने यो के हुन्छ 2 थीटा इन्टु cos 2 थीटा अपॉन 2 गर्छौं भने के हुन्छ थीटा अनि माइनस sin 2 थीटा इक्वल टु 0 भइहाल्छ। अब तपाई यहाँ हेर्नुस् हाम्रो दुईटैमा यहाँ हेर्नुस् यहाँ पनि sin 2 थीटा छ यहाँ पनि sin 2 थीटा छ दुवैमा sin 2 थीटा छ भने हामी के गर्दियौं sin 2 थीटालाई कमन ल्याएर हेर्नुस् sin 2 थीटालाई कमन लिन्छौं भने यहाँ कति बच्छ हाम्रो 2 अनि त्यसपछि cos थीटा यहाँ केही पनि बच्दैन भने -1 इक्वल टु 0 हुन्छ। अब हामी के गर्छौं भने एकचोटी sin 2 थीटालाई 0 बाट इक्वल गर्छौं अनि फेरि 2 cos थीटा -1 लाई पनि 0 ले इक्वल गर्छौं। अब हेर्नुस् यहाँ के हुन्छ हाम्रो sin 2 थीटा इक्वल टु 0 भइहाल्छ अनि अर्को 2 cos थीटा -1 इक्वल टु पनि 0 हुन्छ। अब हेर्नुस् यहाँ हामीले के थाहा छ भने sin 2 थीटा इक्वल टु यहाँ 0 छ। अब हामी के सोच्छौं भने कि sin कतिको भ्यालु 0 हुन्छ त हामीले के थाहा छ भने sin 0 को भ्यालु 0 हुन्छ। मतलब यो 0 को ठाउँमा हामी के लेख्न सक्छौं sin 0 लेख्न सक्छौं किनभने sin 0 को भ्यालु जहिले पनि के हुन्छ 0 नै हुन्छ। मतलब यो 0 को ठाउँमा हामी के लेख्छौं sin 0 डिग्री लेख्छौं। अब हेर्नुस् यो sin के हुन्छ क्यान्सल भइहाल्छ भने यहाँ कति बच्छ 2 थीटा इक्वल टु 0 बच्छ। देयरफोर थीटा को भ्यालु हाम्रो के आउँछ यो 2 ले हामी 0 मा डिवाइड गर्दिन्छौं भने 0 डिवाइड बाइ 2 गर्दाखेरि के हुन्छ 0 डिग्री नै हुन्छ। अब त्यसैगरी यहाँ हेर्नुस् यसलाई हामी कसरी सल्भ गर्छौं भने यो भइहाल्छ हाम्रो 2 cos थीटा इक्वल टु 1 हुन्छ। यो -1 यता आउँछ भने प्लस भइहाल्छ। अब यो 2 ले डिवाइड गर्दियौं भने यो भइहाल्छ हाम्रो cos थीटा इक्वल टु 1 अपॉन 2 हुन्छ। ठीक छ नि। अब हामीले के थाहा छ भने 1 अपॉन 2 cos कतिको भ्यालु हो त हामीले थाहा छ 1 अपॉन 2 cos 60 को भ्यालु हो त हामी यहाँ के लेख्न सक्छौं हेर्नुस् cos थीटा इक्वल टु cos 60। अब हेर्नुस् यो थीटाले थीटा सरी यो cos ले यो cos क्यान्सल हुन्छ भने थीटा को भ्यालु कति आउँछ 60 डिग्री। मतलब हामीले के थाहा भयो भने cos को थीटा को दुईटा भ्यालु आउँछ एउटा 0 अनि अर्को 60 डिग्री। हामी यहाँ त्यही नै लेख्छौं देयरफोर थीटा इक्वल टु 0, 60 डिग्री। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। त्यसैगरी हेर्नु यहाँ हाम्रो क्वेशन नम्बर 3 मा यो क्वेशन हाम्रो 2063 यसमा सोधेको क्वेशन आएछ
क्वेशनमा के भनेछ भने sin 4x + sin 2x = cos x अनि यसमा जुन हाम्रो x को भ्यालु छ त्यो 0 देखि 180 को बीचमा आउनुपर्छ ठीक छ नि। हामी के गर्छौं सबभन्दा पहिला यहाँ के लेख्छौं भने सल्युसन लेख्छौं र आफ्नो क्वेशन लेख्छौं। हेर्नुस् हाम्रो क्वेशन के रहेछ भने sin 4x + sin 2x = cos x यो हाम्रो क्वेशन रहेछ। अब हेर्नुस् हामी के गर्छौं भने यो cos x लाई इक्वल टु को अर्को तर्फ गर्दियौ भने हेर्नुस् के हुन्छ sin 4x + sin 2x - cos x = 0 भइहाल्छ ठीक छ नि। यो के भयो हाम्रो क्वेशन भइहाल्यो। अब हामी के गर्छौं यहाँ हेर्नुस् यदि यो 4x लाई हामीले c मान्दियौ र यो 2x लाई हामीले d मान्दियौ भने यो कुन फर्ममा जान्छ ध्यान दिएर हेर्नुस्। यदि हामीले यो 4x लाई c मान्दियौ र यो 2x लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ sin c + sin d को फर्ममा जान्छ। एकचोटी अरु हेर्नुस् कुन फर्ममा जान्छ sin c + sin d को फर्ममा जान्छ। यदि हामीले यो 4x लाई c र यो 2x लाई d मान्दियौ भने तब अब हेर्नुस् हामीले के थाहा छ भने sin c + sin d को फर्मुला के हुन्छ 2 sin c + d / 2 cos c - d / 2 हुन्छ ठीक छ नि। sin c + d को फर्मुलामा जान्छ। अब हेर्नुस् हामीले के थाहा छ भने यो पनि हाम्रो सेम यही फर्मेटमा छ। अब हामी यहाँ के लेख्न सक्छौं हेर्नुस् sin c + d को ठाउँमा हामी के लेख्न सक्छौं 2 sin c + d / 2 c भनेको कति हो 4 हो भने 4x + 2x / 2 लेख्छौं अनि इन्टु त्यसपछि यहाँ के छ cos c - d / 2 हामी के लेख्छौं cos c - d c भनेको कति हो 4x हो अनि d भनेको 2x हो भने 4x - 2x / 2 अनि cos x अनि = 0। अब म यो फर्मुलालाई मेटाइदिन्छु यसको अब कुनै पनि काम छैन। अब हेर्नुस् यहाँ यो हाम्रो के भइहाल्छ भने 2 sin 4x + 2x कति हुन्छ 6x भइहाल्छ अनि डिभाइड बाइ 2 त्यसपछि इन्टु cos 4x बाट 2x माइनस गर्छौ भने के हुन्छ 2x डिभाइड बाइ 2 अनि cos x = 0 भइहाल्छ। अब यहाँ हेर्नुस् यो 6x लाई 2 ले डिभाइड गर्छौ भने कति हुन्छ हाम्रो 3x हुन्छ भने हामी यहाँ त्यही नै लेख्छौं 2 sin 3x इन्टु यो भइहाल्छ हाम्रो cos 2 डिभाइड बाइ 2 गर्छौ भने x - cos x अब = 0। यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ पनि cos x छ यहाँ पनि cos x छ दुईटैमा cos x छ भने हामी के गर्दियौ cos x लाई कमन ल्यायौ। हेर्नुस् cos x लाई कमन लिँदाखेरि यहाँ हाम्रो के हुन्छ cos x लाई जब हामी कमन लिन्छौं भने बाँकी यहाँ कति बच्छ हाम्रो 2 sin 3x अनि -1 = 0। अब हामी के गर्छौं भने एकचोटी हामी यसलाई cos x लाई 0 बाट कम्पेयर गर्छौं अनि एकचोटी यतिलाई फेरि 0 बाट कम्पेयर गर्छौं भने यहाँ हेर्नुस् के हुन्छ हाम्रो cos x = यो के भइहाल्छ हाम्रो 0 ठीक छ नि। cos x = कति भइहाल्यो हाम्रो 0 भइहाल्यो। त्यसपछि फेरि हेर्नुस् हामीले यहाँ के थाहा छ भने 2 sin 3x - 1 = पनि 0 भइहाल्छ। अब हेर्नुस् हामीले के थाहा छ भने यहाँ 0 छ भने cos कति को भ्यालु 0 हुन्छ। यदि यहाँ 0 छ भने हामी सोच्छौं कि cos कति को भ्यालु 0 हुन्छ त हामीले के थाहा छ भने cos 90 को भ्यालु जहिले पनि के हुन्छ 0 हुन्छ भने यहाँ हामी के लेख्न सक्छौं cos x = cos 90। अब हेर्नुस् यो cos यो cos के भइहाल्छ क्यान्सल भइहाल्छ भने x को भ्यालु कति आउँछ एउटा हाम्रो 90 आउँछ। अब हेर्नुस् यहाँ फेरि हाम्रो के हुन्छ भने यो 1 लाई इक्वल टु अर्को तर्फ गर्दियौ भने यो माइनस छ भने के भइहाल्छ प्लस भइहाल्छ यानी कि 2 sin 3x = के हुन्छ 1 हुन्छ। अब यो 2 लाई हामी यसमा डिभाइड गर्दियौ भने यहाँ हेर्नुस् के हुन्छ हाम्रो sin 3x = 1/2 भइहाल्छ। अब हामीले के थाहा छ भने 1/2 sin कति को भ्यालु हामीले थाहा छ sin 30 को भ्यालु 1/2 हुन्छ भने हामी यहाँ के लेख्छौं sin 3x = sin 30 अनि कमा। अब हेर्नुस् यहाँ हाम्रो रेन्ज कति बनेछ 180 सम्म बनेछ भने हामीले के थाहा हुनु पर्छ कि sin कुनमा पोजिटिभ हुन्छ एउटा फर्स्टमा र अर्को सेकेन्डमा अनि यहाँ sin पनि कुन छ प्लस को छ। अब हामी के गर्छौं भने हेर्नुस् सेकेन्डमा कुन पर्छ हाम्रो 90 + θ अनि 180 - θ पर्छ भने हामी जहिले पनि 180 लिन्छौं
तो यहाँ फेरि हामी के लेख्छौं sin 180 माइनस थीटा थीटा भनेको कति हुन्छ 30 डिग्री त हामी यहाँ के लेख्छौं 30 लेख्छौं यहाँ सामनेलाई के थाहा छ 1/2 भनेको sin 30 हुन्छ अब यहाँ प्लस छ भने हामीले के थाहा हुनु पर्छ sin अरु कुनैमा प्लस हुन्छ त हामीलाई के थाहा छ भने सेकेन्ड कोर्डिनेटमा sin जहिले पनि पोजिटिभ हुन्छ प्लस हुन्छ त यहाँ सेकेन्ड कोर्डिनेटमा के पर्छ 90 प्लस थीटा अनि 180 माइनस थीटा त हामी जहिले पनि लिइराखे 180 माइनस थीटा लाई लिन्छौं हेर्नुस् 180 माइनस थीटा भनेको 30 अब हेर्नुस् यहाँ हाम्रो के हुन्छ भने sin 3x इक्वल टु यो हुन्छ sin 30 कमा यो भइहाल्छ हाम्रो sin 150 भइहाल्छ अब हेर्नुस् यो sin ले सबै sin क्यान्सल भइहाल्छ भने 3x इक्वल टु हुन्छ एउटा हाम्रो 30 कमा अनि अर्को 150 अब यो 3 ले हामीले सबैमा डिभाइड गर्दियौ भने हामीले के थाहा भयो भने x को भ्यालु कति आयो यो 3 मा 30 मा 3 ले डिभाइड गर्छ भने 10 अनि 150 मा 3 ले डिभाइड गर्छ भने 50 यानी कि देयरफोर हामीले के थाहा भयो भने x को भ्यालु एउटा हाम्रो 10 डिग्री रहेछ अनि अर्को 50 डिग्री रहेछ अनि अर्को यहाँ हामी कति निकालेछौं 90 डिग्री निकालेछौं भने 90 डिग्री रहेछ जुन हाम्रो के भयो एन्सर भइहाल्यो अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 4 त्यो हाम्रो लास्ट क्वेशन रहेछ हेर्नुस् यो क्वेशनमा के भनेछ भने √3 अपॉन sin 2 थीटा प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु 4 यसमा के भनेछ भने हाम्रो थीटा को भ्यालु 0 देखि 90 को बीचमा हुनुपर्छ अनि यहाँ यो क्वेशन हामीले आफ्नो फर्स्ट भिडियोमा बनाइसकेछौं जसमा हामीले मल्टिपल एंगलमा पनि यो क्वेशन आउने गर्छ तर त्यसमा के आउँछ भने प्रूफ दैट √3 अपॉन sin 2 थीटा प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु 4 यो हामीले त्यसमा 4 प्रूफ गर्न भनेको हुन्छ तर यो क्वेशनमा हामीले के निकाल्न भनेछ थीटा को भ्यालु निकाल्न भनेछ त हामी के गर्छौं थीटा को भ्यालु निकाल्छौं अनि थीटा को भ्यालु 90 र 0 को बीचमा हुनु पर्छ त्यसो हो भने अब यहाँ हामी के गर्छौं सबभन्दा पहिला आफ्नो क्वेशन लेख्छौं हाम्रो क्वेशन के रहेछ √3 sin 2 थीटा प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु 4 यो हाम्रो क्वेशन रहेको छ अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यो √3 लाई के को फर्ममा लेख्छौं ब्रेक गर्छौं 10 को फर्ममा लेख्छौं हेर्नुस् यो √3 लाई के को फर्ममा लेख्छौं 10 को फर्ममा लेख्छौं अनि हामीले के थाहा छ भने √3 10 कतिको भ्यालु हामीलाई थाहा छ कि 10 60 को भ्यालु कति हुन्छ √3 हुन्छ अनि यहाँ भइहाल्छ हाम्रो sin 2 थीटा प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु 4 यहाँ ध्यान दिनुस् हामी के गरेछौं भने √3 को ठाउँमा के लेखेछौं 10 60 लेखेछौं किनभने 10 60 इक्वल टु के हुन्छ √3 नै हुन्छ अब हेर्नुस् हामी यहाँ के लेख्छौं भने 10 60 लाई अब हामी ब्रेक गर्दियौ हेर्नुस् कसरी लेख्छौं भने 10 लाई के लेख्न सक्छौं sin 60 अपॉन cos 60 लेख्न सक्छौं नि त्यसपछि अपॉन sin 2 थीटा अनि प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु के भइहाल्छ 4 भइहाल्छ यहाँ हामी के गरेछौं भने यो 10 60 लाई के को फर्ममा लेखेछौं sin र cos को फर्ममा लेखेछौं अब हेर्नुस् यो cos तल आइहाल्छ भने यहाँ भइहाल्छ हाम्रो sin 60 अपॉन यो हुन्छ हाम्रो sin 2 थीटा इन्टु cos 60 त्यसपछि प्लस 1 अपॉन cos 2 थीटा इक्वल टु 4 भइहाल्छ यहाँ हेर्नुस् हामी के गरेछौं भने यो cos 60 लाई तल लेखेछौं अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यो दुईटैको एलसीएम लिन्छौं ठीक छ नि यो दुईटैको के गर्छौं एलसीएम लिन्छौं अब हेर्नुस् एलसीएम लिँदाखेरि के हुन्छ जब हामी एलसीएम लिन्छौं भने यहाँ आउँछ हाम्रो sin 2 थीटा इन्टु त्यसपछि cos 60 इन्टु cos 2 थीटा इक्वल टु यहाँ 4 हुन्छ अब हेर्नुस् माथि के हुन्छ भने यो भइहाल्छ हाम्रो sin 60 त हुन्छ नै sin 60 अनि त्यसपछि यो cos 2 थीटा यसमा मल्टिप्लाई हुन्छ भने यो भइहाल्छ cos 2 थीटा त्यसपछि यहाँ प्लस छ भने प्लस अब यहाँ हाम्रो कति रहेछ sin 2 थीटा cos 60 छ भने यहाँ हामी त्यही नै लेख्छौं हेर्नुस् sin 2 थीटा इन्टु cos 60 ठीक छ नि अब यहाँ हामीले एउटा कुरा के थाहा हुनुपर्छ भने sin a plus b इक्वल टु के हुन्छ हामीले के थाहा हुनुपर्छ भने sin a plus b हाम्रो क्लास 9 को फर्मुला हो sin a plus b इक्वल टु के हुन्छ sin a cos b plus cos a
साइन बी हुन्छ। ध्यान दिनु साइन ए प्लस बी इक्वल टु के हुन्छ साइन ए cos बी प्लस cos ए साइन बी। त्यसैगरी यदि हामी यो साइन ए प्लस बी को ठाउँमा यदि 60 प्लस 2 थीटा राख्छौं भने हेर्नुस् के हुन्छ। यदि साइन ए प्लस बी को ठाउँमा 60 प्लस 2 थीटा राख्छौं भने यो हुन्छ हाम्रो साइन 60 इन्टु cos 2 थीटा प्लस यो फेरि हुन्छ हाम्रो cos ए को ठाउँमा 60 इन्टु साइन 2 थीटा। अब हेर्नुस् यो र यो दुईटै सेम हो त हेर्नुस् sin 60 cos 2 थीटा प्लस को प्लस अब फेरि यहाँ के हुन्छ हाम्रो cos 60 यो cos 60 इन्टु sin 2 थीटा। मतलब हामीले के थाहा भयो भने हामी यो यति पुरैको ठाउँमा हामी के लेख्न सक्छौं sin 60 प्लस 2 थीटा लेख्न सक्छौं। मतलब यो हाम्रो पुरै कुन फर्मुलामा छ sin a प्लस b को फर्मुला छ। मतलब यहाँ हामी के लेख्छौं sin a प्लस b को ठाउँमा हामी के लेख्छौं 60 प्लस 2 थीटा लेख्छौं अनि डिभाइड बाइ अब यसलाई हामी मेटाइदियौं। यसको अब कुनै पनि काम छैन। यहाँ हेर्नुस् यो हाम्रो के हुन्छ sin 2 थीटा इन्टु cos यो 2 थीटालाई हामी cos 2 थीटा यहाँ लेख्दियौं भने यो भइहाल्छ हाम्रो त्यसपछि cos यो हाम्रो 60 इक्वल टु 4 भइहाल्छ। अब यहाँ ध्यान दिनुस् हामीले के थाहा छ भने एउटा अरु फर्मुला यहाँ हेर्नुस् हामीले एउटा अरु फर्मुला के थाहा छ भने sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ नि। ध्यान दिनुस् हामीले के थाहा छ भने sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ। मतलब यदि हामी यो sin 2 इन्टु 2 थीटा राख्छौं भने हेर्नुस् यो a को भ्यालु हामी कति राख्छौं 2 थीटा राख्छौं। हेर्नुस् sin 2 इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ। त्यसैगरी यदि हामी यो a को ठाउँमा 2 थीटा राख्दियौ भने a को ठाउँमा 2 थीटा राख्दाखेरि के हुन्छ यो अब हुन्छ हाम्रो 2 sin 2 थीटा इन्टु cos 2 थीटा। मतलब a को ठाउँमा अब हामी के राख्छौं 2 थीटा राख्छौं। अब हामीले के थाहा भयो भने यहाँ 2 sin 2 थीटा cos 2 थीटा इक्वल टु के हुन्छ sin 2 इन्टु 2 थीटा हुन्छ। ठीक छ नि। यहाँ हामीलाई के थाहा छ भने sin 2 इन्टु 2 थीटा इक्वल टु के हुन्छ 2 sin 2 थीटा cos 2 थीटा। तर यहाँ हाम्रो के छ sin 2 थीटा छ अनि cos 2 थीटा पनि छ। तर यहाँ अगाडि 2 छ यहाँ अगाडि 2 छैन। अब हेर्नुस् यदि यहाँ अगाडि 2 छैन भने हामी फर्मुलामा लगाउनको लागि के गर्छौं तलमाथि 2 ले मल्टिप्लाई र डिभाइड गर्छौं। त्यसो हो भने यहाँ हाम्रो के हुन्छ हामी माथि पनि 2 ले मल्टिप्लाई गर्दियौ अनि तल पनि 2 ले मल्टिप्लाई गर्दियौ। अब हेर्नुस् जब कि हामी 2 ले मल्टिप्लाई गर्छौं भने यो अब हाम्रो फर्मुलामा आइहाल्छ। यो हुन्छ हाम्रो 2 sin 60 प्लस 2 थीटा अनि यो भइहाल्छ। यहाँ यो हाम्रो पुरै फर्मुलामा छ नि हेर्नुस् 2 sin 2 थीटा cos 2 थीटा इक्वल टु के हुन्छ यो भइहाल्छ हाम्रो sin अनि 2 इन्टु 2 थीटा गर्दाखेरि के हुन्छ 4 थीटा इन्टु cos 60 इक्वल टु 4 भइहाल्छ। ठीक छ नि। हामी के गर्छौं यसलाई फर्मुलामा लगाउनको लागि तल र माथि 2 ले मल्टिप्लाई गर्छौं। हेर्नुस् अब यो के हुन्छ 2 sin 2 थीटा cos 2 थीटा इक्वल टु के हुन्छ sin 4 थीटा हुन्छ। ठीक छ नि। यहाँबाट हेर्नुस् यो इक्वल टु के हुन्छ हाम्रो sin 2 इन्टु 2 4 थीटा हुन्छ। मतलब 2 sin 2 थीटा cos 2 थीटा ठाउँमा हामी के लेख्न सक्छौं sin 4 थीटा लेख्न सक्छौं भने हामी यहाँ त्यही नै गरेछौं। अब हेर्नुस् एउटा कुरा अरु यो के भइहाल्छ हाम्रो 2 sin 60 प्लस 2 थीटा अपन यहाँ sin 4 थीटा इन्टु cos 60 को भ्यालु कति हुन्छ हामीले के थाहा छ 1/2 हुन्छ इक्वल टु यो 4 भइहाल्छ। अब म यताको अलिकति मिटाउन गइरहेछु त्यसपछि हामी के गर्छौं अरु अगाडिको आफ्नो सल्भ गर्दै जान्छौं। अब यहाँ हेर्नुस् तपाई यो जुन हाम्रो 2 छ यो 2 डिभाइडको डिभाइडमा छ। हेर्नुस् यो डिभाइडको फेरि डिभाइडमा 2 छ भने यो कहाँ जान्छ माथि गइहाल्छ भने 2 इन्टु 2 कति हुन्छ हाम्रो 4 भइहाल्छ। हामी के लेख्छौं 4 त्यसपछि sin 60 प्लस 2 थीटा इक्वल टु यो हुन्छ हाम्रो 4 अपन यो sin 4 थीटा। अब हेर्नुस् यो जुन sin 4 थीटा छ त्यो केमा छ हाम्रो अपनमा छ डिभाइडमा छ। हेर्नुस् यो sin थीटा डिभाइडमा छ भने यो इक्वल टु को तर्फ जान्छ भने के हुन्छ मल्टिप्लाई हुन्छ। किनभने लेफ्ट साइडमा डिभाइड हुन्छ भने राइट साइडमा जाँदाखेरि के हुन्छ मल्टिप्लाई भइहाल्छ। अब हेर्नुस् यहाँ के हुन्छ 4 sin 60 प्लस 2 थीटा इक्वल टु 4 sin 4 थीटा भइहाल्छ।
अब हेर्नुहोस् यो 4 ले यो 4 के हुन्छ क्यान्सल हुन्छ किनभने हेर्नुहोस् यो दुवैतर्फ के को फर्ममा छ मल्टिप्लाईको फर्ममा छ। अब यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने यहाँ कति बच्यो sin 60 + 2 थीटा = sin 4 थीटा। अब हेर्नुहोस् यो sin ले यो sin के भयो क्यान्सल भइहाल्यो भने 60 + 2 थीटा = कति हुन्छ 4 थीटा हुन्छ। अब हेर्नुहोस् यो 2 थीटालाई इक्वल टु अर्को तरफ गर्दियौं भने माइनस भइहाल्छ, यानी कि 60 = 4 थीटा - 2 थीटा हुन्छ, यानी कि 60 = यो भइहाल्छ हाम्रो 2 थीटा। देयरफोर थीटा भ्यालु हाम्रो कति आउँछ 2 ले डिवाइड गर्छौं भने 30 डिग्री आउँछ, जुन कि हाम्रो एन्सर हुन्छ। ठीक छ नि। यसरी गरेर हामी आफ्नो यो ट्रिगोनोमेट्रिक इक्वेसनको च्याप्टर हामी सिद्ध्याइदियौ। ठीक छ नि। यसमा हाम्रो टोटल 7 वटा भिडियो रहेछ, जसमा हामीले लगभग हरेक टाइपका क्वेशनहरु कभर गरेछौं, ताकि तपाईहरुलाई यो च्याप्टर पढ्नमा केही पनि प्रब्लम नहोस्। ठीक छ नि। अब हामी के गर्छौं भने आफ्नो अर्को भिडियोमा, आफ्नो भोलिको भिडियोमा हामी के गर्छौं भने यसको अर्को अगाडिको च्याप्टर जसको हाम्रो नाम रहेछ हाइट एन्ड डिस्टेन्स, उचाइ र दूरी, जुन हामी डिस्कस गर्छौं आफ्नो अर्को च्याप्टरमा। अब यदि तपाईले कहीं केही भिडियोमा डाउट छ भने अथवा कुनै क्वेशनमा डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म तपाईको डाउटलाई सल्भ गर्न प्रयास गर्छु। आजको लागि हामी यति नै राखौं। हस्त, धन्यवाद।